सरकारी आँखा छलेर मानव तस्कर मार्फत रुसी सेनामा सहयोगी बन्न पुगेका नेपालीहरू धमाधम मारिन थालेका छन् कतिपय कब्जामा छन् करिब दुई सयजना नेपाली युवा रुसी सेनामा भर्ना भएको सरकारले स्पष्ट पारेको छ तर सरकारले रुस जान नदिने र त्यहाँ पुगेकालाई फर्काउने तथा कब्जामा परेकालाई उद्धार गर्न भने सकेको छैन इलामको इलाम, इलाम नगरपालिका नौका गङ्गराज मोक्तान चार वर्ष अघि वैदेशिक रोजगारीको लागि युए गएका थिए दुई हजार सतसठीदेखि दुई हजार छ नेपाली सेनामा आबद्ध गंगाराज सेनाको अजागिर छोडेर युए पुगेका थिए युएमा वेटरका रूपमा काम गरेका उनी अकस्मात रुसी सेनाको सहयोगीमा भर्ना हुन पुगे तर दुर्भाग्य धेरै पैसा कमाउने आशमा रुसी सेनाको सहयोगी बनेका गंगराजले दुई महिनामै ज्यान गुमाए मेरो भाइ दुई महिना अगाडि रहस्या गएको अनि अब त्यो चाहिँ अब हामीलाई अब खासै फर्मल्ली चाहिँ थाहा भएन होइन अब त्यसरी गएछ अनि अहिले अब त्यस्तो समार सुन्दा चाहिँ हामी एकदमै दुःखी भएको छौँ अनि अब उहाँको वाइफ एकजना छोरा छ होइन अनि अब पुरै परिवारै पुरै गाउँ नै शोकाकुलमा छ अनि हामी पनि अब निशब्द छौँ गंगाराजसँगै रुसी सेनामा कार्यरत अन्य नेपालीले पनि ज्यान गुमाएका छन् भने केही कब्जामा परेका छन् सरकारले रुसी सेनामा भर्ती हुने नेपालीहरूको संख्या दुई सय रहेको औपचारिक जानकारी आएको स्पष्ट पारेको छ सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा भर्ती हुने नेपालीको ने संख्या दुई रहेको औपचारिक जानकारी आएको बताएका हुन् कोही भिजिट भिसामा कोही अध्ययन भिसामा रुसमा पुगेको पाइएको छ उनीहरूको अध्ययन र खोजी कार्य भइरहेको प्रधानमन्त्रीले बताए चाहे रुस युक्रेनको युद्ध हामीले बडो नयाँ फेनोमेनाको सामना गर्नु पर्या छ रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका कोही भी भिजिट भिसामा गएका कोही केमा गएका सेनामा भर्ती भएर छजना मरेको त औपचारिक ढङ्गले जानकारी आयो अब दुई सयभन्दा बढी छन् भन्ने छ हामी त्यसको अध्ययन खोजी भइरहेको छ रुसी सेनामा गएका थप एक नेपाली युक्रेनी सेनाको कब्जामा परेका छन् दाङ बिजौरीका प्रत्येक पुन युक्रेनी सेनाको कब्जामा परेका हुन् यसअघि रुसीय सेनामा गएका काभ्रेका सिद्धार्थ ढकाल र बर्दियाका विवेक खत्रीलाई रुस युक्रेन युद्धस्थलबाट युक्रेनी, युक्रेनी सेनाले नियन्त्रणमा लिएको थियो यता नेपालमा भने मौकाको फाइदा उठाउँदै मोटो रकम असुलेर रुस पठाउन गिरोह नै संलग्न भएको पाइएको छ प्रहरीले रुस पठाउने गैर कानुनी काममा संलग्न जनालाई पक्राउ गरेर कारवाही प्रक्रिया अघि बढाएको छ अहिले यो सजिलो बाटोबाट बाट राम्रो आम्दानी हुन्छ भनेर यो रसियामा युक्रेनमा लगायत विभिन्न ठाउँहरूमा युक्रेनको त हामीले अझै ठ्याक्कै इन्फर्मेसन त पाएको छौँ तर रसिया जाने भनेर अहिले विभिन्न व्यक्तिहरूलाई हामीले पक्राउ गर्ने क्रममा उहाँहरूले केही मान्छेहरू पठाइसक्यो र केही मान्छे पठाउनुको लागि तयारी गर्दै गरेको अवस्थामा हामीले हामीले त्यस्ता पासपोर्टहरू र पनि सम्पर्क गरेका टहरू यसरी पैसाकै लागि युद्धको रणभूमिमा धकेल्ने गिरोहबारे विस्तृत रूपमा अनुसन्धान गरी हदैसम्मको कारवाही गर्नुपर्ने देखिन्छ अर्कोतर्फ सरकारले रोस जान नदिने र त्यहाँ पुगेकालाई फर्काउने तथा कब्जामा परेकालाई उद्धार गर्न नसक्नुले कमजोरी क्षताछुल्ला भएको छ